ल बी नम्बर हेरौँ के भनिरहेको छ इन अ सर्वे बिफोर एन इलेक्सन before an election 65% people liked leader A and 60% liked people liked leader B. Leader B. अनि के भनेको छ if 15% did not like to open their opinion, if 15% people did not like to open their opinion, of any of the leaders, of any of the leaders, find the percentage of people who liked both leaders by using Venn diagram. ल यहाँ पहिला सुरुमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसलाई के दिएको छ त्यो कुराहरू लिस्ट गरौँ है त। हामीलाई दिएको कुराहरू हेर्नु पर्दाखेरि हामीलाई के दिएको छ एउटा लिडर ए को कुरा गरिरहेको छ लेट A and B denotes the people who liked leader A and leader B respectively. यो भने मैले अनि के भनेको छ इफ 15% people did not like to open their opinion, पहिला सुरुमा त फर्स्टमा के गर्नु पर्यो भने पछाडि कार्डिनालिटी अफ ए लाई लाइक मन पराउने कति 65% र बी लाई मन पराउने कति 60%। अब हामीले के भनेको छ क्वेसनले 15% डिड नट लाइक टु ओपन देयर भनेको 15%ले केही पनि बोलेनन् भनेपछि त ए नि मन पराउने कुरा भएन बी नि मन पराउने कुरा भएन, किनभने बोलेको पो मन पराउँदो रहेछ भन्ने थाहा भयो, मनमै राख्नेको त कसरी थाहा हुन्छ र हैन। भने पछाडि हामीले के भन्नु पर्यो त यसको लागि ए युनियन बी को कम्प्लिमेन्ट भन्नु पर्यो, त्यो भन्दा बाहिरको चिज भयो यो 15, किनकि उनीहरुको मनमा के छ हामीलाई थाहा छैन। अब हामीलाई के पत्ता लगाउनु पर्ने छ त फाइन्ड द पर्सेन्टेज अफ पिपल हु लाइक्ड बोथ लिडर्स बाई युजिङ भेन डायग्राम। अब भेन डायग्राम बनाउँदाखेरि पहिला सुरुमा त के बनाउनु पर्यो युनिभर्सल सेटले के डिनोट गर्छ त्यहाँ भएको जम्मै नम्बर अफ पिपल डिनोट गर्छ है। अनि त्यसमा एउटा सेट ए हुनु पर्यो अर्को सेट बी हुनु पर्यो, दुईटा सेट यसरी राखिएको हुनु पर्यो। अब यसै भित्र युनिभर्सल सेट भनेको टोटल नम्बर अफ पिपल हु लाइक लिडर ए र पिपल हु लाइक लिडर बी। के भनेको छ क्वेसनले टोटल यु भनेको सधैँ के हुन्छ 100% हुन्छ, यो कुरा चाहिँ बिर्सिनु भएन, यु भनेको सधैँ 100% हुने भयो। त्यस पछाडि हामीसँग अब के हुने भयो त क्वेसनले भनेअनुसार चाहिँ ए र बी दुईटै मन, अब जस्तो तिनीहरूको जुन यो 15% छ यो कम्प्लिमेन्टमा भएको पार्ट भनेको के भयो त यता बाहिरपट्टि भएको पार्ट भयो है। म यसलाई सेड गरिदिन्छु अनि त्यस पछाडि तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। यो जुन बाहिरको पार्ट मैले अहिले सेड गरिरहेको छु यो पार्ट भनेको के को लागि हो त हु लाइक्ड लिडर ए कि बी, हु लाइक्ड लिडर ए पनि हैन बी पनि हैन, यो चाहिँ कम्प्लिमेन्टको पार्ट हो है। कम्प्लिमेन्टको पार्ट चाहिँ यहाँ बाहिरपट्टि मैले यसरी सेट गरिरहेको छु अहिले। यसले के रिप्रेजेन्ट गर्छ टोटलको 15% मान्छेहरू जसले चाहिँ आफ्नो
विचार व्यक्त गरेनन् है। ल यो भयो। यो भयो। यो के हो 15% छ। अब यतिमा नै 15% गयो भने बाँकी रहेको यो बिचको भाग छ नि, यति सबै पार्ट, यो पार्ट भनेको के हुनुपर्छ त? यो पार्ट भनेको ए युनियन बी हुनुपर्छ है। ए युनियन बी भनेको अब के हुने भयो त? ग्रीन कलरको सेडिङले 15% रिप्रेजेन्ट गरिरहेको छ भने त्योभन्दा बाहेकको भनेको 100% मा 15% त बाहिर नै छ भनेपछि यति भाग भनेको के हुनु पर्यो? अभियसली यो पार्ट भनेको चाहिँ 100 माइनस 15% हुनुपर्छ है। यति भाग भनेको ब्लू सेडिङ भनेको 100 माइनस 15% हुनुपर्छ भनेको कति हो? 85% होला है। 85% हुनुपर्ने रहेछ। अब हेर्नुहोस्, अब यहाँबाट के बुझियो त? फ्रम भेन डायग्रामबाट हेर्दाखेरि चाहिँ त्यो 15% हो भने कार्डिनालिटी अफ ए युनियन बी भनेको के हुने भयो त? 100% माइनस 15% हुने भयो, जुन भनेको चाहिँ 85% हुन्छ। 85% भइसके पछाडि अब हामीले के गर्नुपर्ने भयो त? यति नै गयो है 85%। त्यस पछाडि अब फेरि ए युनियन बीको फर्मुला लगाउँदाखेरि के हुन्छ? कार्डिनालिटी अफ ए प्लस कार्डिनालिटी अफ बी माइनस कार्डिनालिटी अफ ए इन्टरसेक्सन बी भनेको यो हुनु पर्यो। अब के गर्ने? यो भनेको 65%, यो भनेको 60%। अब हामीलाई यसको भ्यालु त चाहिने हो नि त, त्यसको लागि मैले 85% प्लस यस्तो लेखिदिएँ मिलाएर है। यो भनेको के भयो? 125% माइनस 85% भयो इक्वल टु कार्डिनालिटी अफ ए इन्टरसेक्सन बी भयो। और कार्डिनालिटी अफ ए इन्टरसेक्सन बी भनेको के हुने रहेछ त? 40% हुने रहेछ। अब यसलाई भेन डायग्राममा देखाउनुको लागि यहाँनिर 40% राख्नु पर्यो। यता 65% हो खासमा, तर 40% त कता गइसक्यो? यति भागमा नै परिसक्यो नि त, त्यही भएर -40 गर्ने। यता आयो 25%, ठ्याक्कै त्यसरी नै यता पनि गर्दाखेरि 20% आउँछ है। 60 मा हामीले 40 यतापट्टि आइसकेको भएको हुनाले त्यहाँनिर 20 लेख्नुपर्छ र यो नै के भयो त? हाम्रो भेन डायग्राम भयो। यसरी सल्भ गर्न सकिन्छ। अब अर्को प्रब्लममा जाउँ। प्रब्लम नम्बर 9 के भनेको छ? इन अ ग्रुप अफ 100 students, 68 like to play like football game, and 60 like volleyball game. By drawing Venn diagram, find how many students like both game, दुवै रुचाउने कति, अनि त्यसरी how many students like only football, students like only football। यो छ क्वेसन। अब यसको लागि के गर्ने? पहिला सुरुमा हेर्नुहोस् है। पहिला सुरुमा चाहिँ हामीले इन अ ग्रुप अफ 100 स्टुडेन्ट्स भनेपछि लेट एउटा फुटबल अनि अर्को भलिबल होइन, एफ एन्ड भी डिनोट्स द नम्बर अफ स्टुडेन्ट्स होइन, द स्टुडेन्ट्स भनौँ। कार्डिनालिटीले नम्बर डिनोट गर्छ। हु लाइक फुटबल रेस्पेक्टिभली। अनि त्यस पछाडि अब क्वेसनले भनेअनुसार चाहिँ के भयो त? टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको यति हो। यसमा पनि
फुटबल मन पराउने भनेको 68 हो र भलिबल मन पराउने भनेको चाहिँ 60 हो भने अब हामीले के गर्नु पर्यो त बोथ गेम दुवै मन पराउने कति भन्ने कुरा पनि भयो है। अब क्वेसनले हानेर केही पनि त्यस्तो कम्प्लिमेन्टको कुरा मेन्सन गरेको छैन, जस्तो हु डिड नट लाइक एनी अफ द गेम्स अथवा निदर फुटबल नर भलिबल भन्ने कुरा त गरेको छैन नि त। त्यही भएर हामीले के भन्छौँ त यसको लागि एकर्डिङ टु क्वेसन नै भनौँ। क्वेसन हेर्दाखेरि हामीले के भन्न सकिन्छ, वी क्यान से द्याट यो भन्न सकिन्छ है। अब 100 बी भनेको 100 जस्तो देखियो। अब यसको फेरि हामीले फर्मुला लगाउँदाखेरि के हुन्छ त, एफ इन्टरसेक्सन बी। एफ भनेको के छ माइनस वेट यसको त हामीलाई भ्यालु पो चाहिने हो त। यो भयो 128 माइनस 100 इक्वल टु ल के रहेछ त हाम्रो इन्टरसेक्सनको भ्यालु कति आयो त, इन्टरसेक्सनको भ्यालु आयो 28 एन्ड दिस इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले क्याल्कुलेट गर्न सक्छौँ। अब अर्को चाहिँ हु लाइक ओन्ली फुटबल भनेको छ नि त, ओन्ली फुटबल भनेको यस्तो हो, भन्नुको अर्थ चाहिँ यो भनेको हामीले एफबाट इन्टरसेक्सनको पोर्सनलाई घटाइदियौँ भने हाम्रो एन्सर आउँछ। एफ भनेको कति छ 60 छ, 68 छ। दिस इज आवर रिक्वायर्ड एन्सर। अब नम्बर बीमा जाउँ है। के भनिरहेको छ क्वेसनले, इन अ सर्वे अफ 119 students, it was found that 16 drink neither Coke nor Pepsi, 69 drink Coke and 39 drinks पेप्सी। यो छ क्वेसन है। अब हामीलाई यसैमा के सोधेको छ त भन्दाखेरि त्यहाँनिर चाहिँ हाउ मेनी स्टुडेन्ट्स ड्रिङ्क कोक ओन्ली। पहिलो क्वेसन, हाउ मेनी स्टुडेन्ट्स ड्रिङ्क Coke only. Second question, how many students drink Pepsi only? How many students drink Pepsi only? Ani show the above information in a Venn diagram. Show the above information in Venn diagram. ल हेरौँ है। पहिला सुरुमा कुरा के छ भन्दाखेरि इन अ सर्वे अफ 119 स्टुडेन्ट्स, टोटल नम्बर अफ स्टुडेन्ट्स 119 भयो भनेपछि कार्डिनालिटी अफ, मैले त्यो लेट यताउता त्यो माथिको कुरा लेखेको छैन है, 119 भयो। इट वाज फाउन्ड द्याट 16 ड्रिङ्क निदर कोक नर पेप्सी भनेपछि मैले कोकको लागि सी र पेप्सीको लागि पी लेख्दैछु है। दुइटै मन नपराउने भने पछाडि कोक पनि मन नपराउने पेप्सी पनि मन नपराउने, दुइटैमा कुनै पनि मन नपराउने भनेको के भयो, कम्प्लिमेन्टमा गयो। कति रहेछ 16 रहेछ। 69 ड्रिङ्क कोक अनि
पेप्सीको लागि चाहिँ 39. हाउ मेनी स्टुडेन्ट्स ड्रिङ्क कोक ओन्ली? कोक मात्र खाने. कोक मात्र खाने भनेको के भयो त? कार्डिनालिटी अफ ओन्ली सी चाहियो एउटा र कार्डिनालिटी अफ ओन्ली पी चाहियो. अब यसको लागि पहिला सुरुमा हामीले के गर्नुपर्ने हुन्छ त? इन्टरसेक्सनको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ. अथवा तपाईँले हुन त के पनि गर्न सक्नुहुन्छ र यसमा डाइरेक्ट फर्मुला लगाएर गर्दा पनि भयो, पहिला इन्टरसेक्सन लगाएर अनि त्यसैलाई फर्मुलामा पछि लगेर राख्दा पनि भयो है. ल हामी चाहिँ के गर्छौँ त? स्टेप वाइज गर्छौँ. स्टेप वाइज गर्नु पर्दाखेरि पहिला सुरुमा हामीले यो कुरालाई लिन्छौँ. यो भनेको के हो त? सी युनियन पी हो नि त. अब यसलाई भ्यालु राख्दै जाने. 16 इक्वल टु 119 माइनस कार्डिनालिटी अफ सी युनियन पी अर 100 कार्डिनालिटी अफ सी युनियन पी भनेको के भयो त? 119 माइनस 16 भनेको 103 भयो. अब के गर्ने? नाउ कार्डिनालिटी अफ सी युनियन पी भनेको फेरि के पनि हो त? कार्डिनालिटी अफ सी प्लस कार्डिनालिटी अफ पी माइनस कार्डिनालिटी अफ यो हो. अब सी युनियन पी भनेपछि 103 यहाँ भयो अनि सी भनेको 69, 39 माइनस कति भयो? यसको त भ्यालु हामीले खोज्नु नै पर्नेछ. अब यसलाई मिलाएर लेख्दाखेरि के लेख्न सकिन्छ? 69 र 39 99 108 हुन्छ जस्तो लाग्छ मलाई. 108 माइनस 103 इक्वल टु पी इन्टरसेक्सन सी अर पी इन्टरसेक्सन सी इक्वल टु 5 आयो. त्यसबाट हामीले के भन्न सकिन्छ त? सी ओन्ली भनेको चाहिँ 69 मा हामीले 5 घटाउँदा बाँकी रह्यो भन्ने कति? 64 र पेप्सी ओन्लीको लागि चाहिँ 39 मा 5 घटाउँदाखेरि बाँकी रह्यो 35. दिज आर आवर रिक्वायर्ड एन्सर्स. अब नेक्स्ट क्वेसन के छ? यसलाई भेन डायग्राममा देखाउने. भेन डायग्राममा देखाउँदाखेरि पहिला सुरुमा एउटा रेक्टेङ्गल बनाउने अनि ओभल बनाउने. दुईवटा ओभल बनाउँदा पनि हुन्छ, सर्कल बनाउँदा पनि हुन्छ है, कुरा एउटै नै हो. तपाईँले जुन प्रिफर गर्नुहुन्छ त्यही बनाउनु होला. ल यो भयो अनि यो भयो. अब हामीसँग कोकको लागि छ, पेप्सीको लागि छ, युनिभर्सल सेट छ. दुइटै मन नपराउने कतिजना? 16 जना. ओन्ली सीको लागि 64 यहाँ लेख्ने, ओन्ली यसको लागि 34 यहाँ 5. सकियो, यति नै हो है. यहाँभन्दा बढी केही गर्नु पर्दैन. ल यस पछाडि अर्को क्वेसनमा जाउँ. अर्को क्वेसन के छ? नम्बर 10 को ए. के भनेको छ? आउट अफ सिभिल सर्भेन्ट्स 90 सिभिल सर्भेन्ट्स है. $65 were working in the office, 50 were working in the field, working on the field, in the field, and 35 were working in both the premises. How many civil servants were absent? फर्स्ट क्वेसन यो छ. सेकेन्ड क्वेसनले के भन्दैछ? हाउ मेनी सिभिल सर्भेन्ट्स were absent, यो अघिकै क्वेसन हो, were working on the field only, in the field only. अनि अर्को क्वेसन छ, represent the above information in Venn diagram. Represent the above information in the Venn
डायग्राम। ल यो क्वेसन हेरौँ है त। ल यहाँनिरको अब कुराहरू हेर्नु पर्दाखेरि के भनेको छ, टोटल सिभिल सर्भेन्ट्स 90। मैले के भने भन्दाखेरि लेट फिल्ड र अफिस होइन त, एफ एन्ड ओ डिनोट्स द अफिसर्स, सरी सर्भेन्ट्स, सिभिल सर्भेन्ट्स भनौँ न अझै, सर्भेन्ट्स वर्किङ इन फिल्ड एन्ड अफिस रेस्पेक्टिभली अब यहाँनिर हेरौँ है। जस्तो क्वेसनले भनेअनुसार चाहिँ के भनिरहेको छ त, टोटल नम्बर अफ सिभिल सर्भेन्ट्स 90 अनि नम्बर अफ सिभिल सर्भेन्ट्स वर्किङ इन अफिस भनेको चाहिँ कति छ 65 र नम्बर अफ सर्भेन्ट्स वर्किङ इन द फिल्ड भनेको चाहिँ कति छ त 50। 35 वर वर्किङ इन बोथ द फिल्ड बोथ द पर्मिसेस, दुवैमा भन्नुको अर्थ चाहिँ के भयो त, दुइटै बोथ भन्ने बित्तिकै सधैँ इन्टरसेक्सनको कुरा हो भन्ने बुझ्दा भयो है। 35। अब क्वेसनले के खोजिरहेको छ, वेयर एब्सेन्ट। वेयर एब्सेन्ट भनेको चाहिँ के भयो त, फिल्डमा पनि काम नगर्ने र अफिसमा पनि काम नगरेको त्यो दिनमा है, त्यो पर्टिकुलर दिनमा चाहिँ फिल्डमा पनि काम नगरेको र अफिस पनि नगएको सिभिल सर्भेन्ट्सको नम्बर चाहियो हामीलाई। त्यो भनेको चाहिँ खासमा के हो त, दुवै ठाउँमा नभएको भन्ने बित्तिकै यो केमा जान्छ, इन्टरसेक्सनमा जान्छ भन्ने कुरा बुझ्दा हुन्छ। अब हामीले फर्मुला प्रयोग गर्न सक्छौँ। हामीलाई के थाहा छ त, कार्डिनालिटी अफ एफ युनियन ओ भनेको सधैँ के हुनुपर्छ त, कार्डिनालिटी अफ यु माइनस कार्डिनालिटी अफ एफ युनियन ओ हुनुपर्छ है। यो भनेको चाहिँ के हुने भयो त, कार्डिनालिटी अफ यु भनेको हामीलाई 90 दिएको नै छ, यसको भ्यालु थाहा नभएको हुनाले मैले यहीँनिर फर्मुला राखिदिएँ है। यसको साटो यसको फर्मुला छ नि हामीसँग, त्यो फर्मुला चाहिँ मैले राखिदिएँ। ल यो भने के भयो, 90 माइनस यहाँनिर आयो 65 प्लस 50 माइनस 35 भनेको 90 माइनस 80 हुन्छ भनेको कति भयो त 10 इज आवर रिक्वायर्ड एन्सर है। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। एफ युनियन ओ पछाडि अर्को क्वेसन के छ, वेयर वर्किङ इन फिल्ड ओन्ली, फिल्डमा मात्र काम गर्ने। ओन्ली फिल्ड भनेको कार्डिनालिटी अफ फिल्ड ओन्ली भनेको चाहिँ फर्मुला हो है। कार्डिनालिटी अफ एफबाट कार्डिनालिटी अफ एफ इन्टरसेक्सन ओ घटायो भने एन्सर आउँछ भनेको कति भयो 65 माइनस 35, सरी 50 माइनस 35 भनेको के हुन्छ त 15 इज आवर रिक्वायर्ड एन्सर। ल अर्को क्वेसनमा जाउँ। अर्को के भनेको छ, हामीलाई यही कुरालाई भेन डायग्राममा देखाउनु पर्नेछ। भेन डायग्राममा देखाउनको लागि यो युनिभर्सल सेट अनि त्यस पछाडि हामीसँग दुईवटा अर्को यस्तै खालको सेटहरू यहाँनिर बनाउनु पर्ने हुन्छ। त्यो दुईवटाले के रिप्रेजेन्ट गरिरहेको हुन्छ त, एउटा यसको लागि एउटा यसको लागि भनौँ। यो भनेको 50 हो, यो भनेको 65 हो, बिचमा 35 छ। बिचमा 35 भइसके पछाडि हामीले के गर्नुपर्ने हुन्छ, दुवै साइडमा 35 घटाउनु पर्ने हुन्छ। यो आयो 15, यो आयो 30। त्यस पछाडि बाँकी रहेको बाहिरको पार्ट भनेको हामीले यो निकालेको थियौँ नि, यो 10। दिस इज आवर रिक्वायर्ड एन्सर है। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भनिरहेको छ त भन्दाखेरि, आउट अफ 100 स्टुडेन्ट्स 80 passed in science, 71 in mathematics, 10 fail in both subject, and 7 did not appear in examination. Find the number of students who passed in both subjects.
by representing the above information in Venn diagram. Above information Venn diagram. ल हेरौँ है त, यहाँनिर आउट अफ 100 स्टुडेन्ट्स भनेपछि मैले यहाँनिर यो एसले यो डिनोट गर्छ, यो त्यो कचङ कुचुङ कुराहरू लेखिनँ, डाइरेक्ट गरेँ है, गिभनदेखि स्टार्ट गरेँ मैले चाहिँ। हामीले यहाँनिर हेर्दाखेरि के पाउन सक्छौँ त, युनिभर्सल सेट भनेको 100, फेल्ड इन बोथ सब्जेक्ट्स। फेल्ड इन बोथ सब्जेक्ट्स भनेको चाहिँ के भयो त, हेर्नुहोस् है, फेल्ड इन बोथ सब्जेक्ट्समा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा, यो विद्यार्थीहरू यति चाहिँ फेल नै भइहाले, फेल भएको भनेको पासमा काउन्ट गर्न सकिएन, बाहिर जाने भयो। त्यस पछाडि अर्को यतिले त एक्जाम दिएको नै छैन, यिनीहरू त पास फेल हुने चान्सै भएन। त्यसो भइसके पछाडि होइन, भने पछाडि पासतिर त हामीले लग्ने कुरा नै आएन नि त। पासतिर कुरा लग्ने कुरा आएन भने हामीले फेलतिर नै यिनीहरूलाई राख्नुपर्ने हुन्छ। भनेको 10 + 7 त यहीँनिर आयो 17 है। अब हामीलाई के पत्ता लगाउनु भनेको छ, फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन बोथ सब्जेक्ट्स। दुवैमा पास हुने विद्यार्थी कति। त्यसको लागि हामीले के गर्न सक्छौँ त, एउटा भेन डायग्राम बनाउने जसमा यो यु हुन्छ, अनि एउटा साइन्स एउटा म्याथ होइन त। एट्टी 71 र यतापट्टि 17। अब हेर्नुहोस् है, पहिला सुरुमा ख्याल गर्नुपर्ने कुरा, हामीले यो पुरै कम्प्लिट गर्नको लागि यहाँ कति भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब के गर्ने त भन्दाखेरि हामीले फर्मुला नै लगाएर पहिला सुरुमा साइडमा निकाल्छौँ के कति के कस्तो भइरहेको छ कुराहरू भन्ने कुरा है। जस्तो एम इन्टरसेक्सन एम युनियन एसको कम्प्लिमेन्ट प्लस मैले यही फर्मुला युज गरेँ, जियोस् त्यो एउटै फर्मुला मैले यताउता घुमाएको मात्र हो है। ल यो भनेको के भयो, एम युनियन एस भयो। अब एम युनियन एसको साटो तपाईँहरूले के राख्न सक्नुहुन्छ त, 100 - 17 एम इन्टरसेक्सन एस राख्न सक्नुहुन्छ है। यो भनेको 83 = 80 + 71 माइनस योलाई यता लगाउँ अनि यतिलाई चाहिँ यता अर्को साइडमा ल्याउँ, गर्दाखेरि के हुने भयो, 83 भनेपछि -3 71 मा हामीले -3 गऱ्यौँ भने कति हुन्छ, 68 हुन्छ है। एम इन्टरसेक्सन एस भनेको के रहेछ त, 68 इज आवर रिक्वायर्ड एन्सर। यहाँनिर 68 राखिसके पछाडि तपाईँहरूले के गर्नुपर्ने हुन्छ, यहाँ 68 घटाउने, यहाँ पनि 68 घटाउने, कति आयो, यो भनेको 12 जस्तो आउला, यो भनेको चाहिँ कति आउँछ, 3 जस्तो आउँछ है। सो दिस इज आवर रिक्वायर्ड एन्सर। अब अर्को हेरौँ है, इन्टरसेक्सन एस पछाडि इलेभेन नम्बर के भनिरहेको छ त क्वेसनले यहाँनिर, इन एन एक्जामिनेसन it was found that 55% failed in mathematics and 45% failed in English. If 35% passed in both subjects, what percent failed in math only?
अनि अर्को चाहिँ what person failed in English only. अनि अर्को चाहिँ के भनेको छ रिप्रेजेन्ट द अबभ इन्फर्मेसन इन भेन डायग्राम. यो छ है. ल अब यहाँनिर हेर्नु पर्दाखेरि पहिला सुरुमा के भनेको छ त इट वाज फाउन्ड द्याट 55% फेल्ड इन म्याथमेटिक्स. यहाँनिर चाहिँ फेलको कुरा रहेछ. सधैँ युनिभर्सल सेट भनेको 100%मा हुन्छ. 100%मा चाहिँ के भनेको छ नम्बर अफ स्टुडेन्ट्स हु फेल्ड इन म्याथमेटिक्स भनेको के भयो 55%. अनि हु फेल्ड इन इङ्ग्लिसको कुरा चाहिँ के छ 45%. 35% पास इन बोथ सब्जेक्ट्स. फेलको कुरा भइरहेको छ भनेपछि पास हुनु भनेको के भयो त फेल नहुनु भने पछाडि दुवै इङ्ग्लिसमा पनि फेल नहुनु र म्याथमेटिक्समा पनि फेल नहुनु भने जस्तो भयो. यो भनेको कम्प्लिमेन्टमा गयो है. कति 35%. अब हामीलाई निकाल्नुपर्ने फेल इन म्याथ ओन्ली. म्याथमा मात्र फेल भएको विद्यार्थीको लागि हामीले के गर्न सक्छौँ त यसैबाट सबै कुराहरू निकाल्न सकिन्छ है. यो भयो. यसबाट हामीले के गर्न सक्छौँ यो भनेको चाहिँ युनियन ई हो है. अर क्वेसनले दिइरहेको छ यसको कुरा कति 35% दिएको छ. or 35% equal to 100% minus cardinality of m e minus cardinality of m intersection e है. यो भनेको के भयो त 35% equal to 100% minus यो भनेको चाहिँ 55%, यो भनेको चाहिँ 45% माइनस. अब यसलाई तपाईहरुले लेख्नु भयो भने कसरी लेख्नु पर्ने हुन्छ पर्सेन्ट इक्वल टु minus 45% m intersection e or 35% मा हामीले यो भनेको सिधै 40 यो प्लस हुनु पर्ने है. एकछिन यहाँनिर के भयो 100% अनि 45 र 55 ले सिधै 100 दिइहाल्छ नि हैन. 45 55 र 35 इन बोथ सब्जेक्ट्स. ठ्याक्कै 100 दिन्छ. 35 नै आउँछ है ठ्याक्क. यहाँनिर कसरी आउँछ त भन्दा 45% माइनस 45% प्लस m इन्टरसेक्सन e. यो र यो गयो. m इन्टरसेक्सन e भनेको के हुने रहेछ त 35%. यो भनेको जेनरल क्याल्कुलेसनकै कुराहरू मात्र छ है. यहाँनिर हामीले त्यही फर्मुलाहरूलाई मजाले युज गर्न जान्यौँ भने चाहिँ सबै कुराहरू क्याल्कुलेसनमा नै हामीले एन्सर निकाल्न सक्छौँ. अनि त्यस पछाडि अब हामीलाई चाहिएको चाहिँ के हो त म्याथ ओन्ली र इङ्ग्लिस ओन्ली. फेल्ड इन म्याथ ओन्ली, फेल्ड इन इङ्ग्लिस ओन्ली. फेल्ड इन म्याथमेटिक्स ओन्ली भनेको के भयो त 55 कार्डिनालिटी अफ एमबाट हामीले इन्टरसेक्सनलाई घटाउने भनेको यहाँ आयो 20%. अनि यतापट्टि एम पछाडि अर्को के भयो त यतापट्टि भयो यो चाहिँ म्याथमेटिक्स पछाडि इङ्ग्लिस एम इन्टरसेक्सन ई भनेको कति हुन्छ त इक्वल टु 10% है. अब यसलाई हामीले केमा देखाउनु पर्ने भेन डायग्राममा. भेन डायग्राममा देखाउन त्यही हो. यो अहिकै कुराहरू नै हो है. त्यस्तो गाह्रो केही छैन. यहाँनिर इन्फर्मेसनको कुराहरू मात्र फरक हो. क्वेसन प्याटर्न सबै एउटै छ है. यो भयो. एउटा चाहिँ म्याथमेटिक्स, एउटा चाहिँ इङ्ग्लिस. यो युनिभर्सल सेट
अब दुवै यो 35% यहाँ आइहाल्यो, 35% यहाँ आइहाल्यो। ओन्लीमा आयो, म्याथ ओन्लीमा 20%, इङ्ग्लिस ओन्लीमा 10%। सकियो, यति नै हो, केही पनि गाह्रो छैन है। ल अर्को क्वेसनले के भनिरहेको छ त यहाँनिर, अर्को क्वेसन छ यहाँनिर हामीसँग क्वेसन नम्बर बीमा 45% अफ द स्टुडेन्ट्स of a school play basketball है स्कुल प्ले बास्केटबल, 40% play cricket and 30% play both है। If 360 students play neither basketball nor cricket, use Venn diagram to find the number of students in the school. Also find, अब यहाँदेखि चाहिँ क्वेसनको प्याटर्न अलिकति चेन्ज भएको जस्तो देखिन्छ है। नम्बर अफ स्टुडेन्ट्स who play only basketball है। अब यहाँनिर चाहिँ कुरा के छ, पर्सेन्टेजमा कुरा गरिरहेको छ, फेरि यहाँनिर नम्बरमा हामीलाई सोधिरहेको छ भनेपछि पर्सेन्टेजलाई नम्बरमा कन्भर्ट गर्नुपर्ने रहेछ भन्ने कुरा एउटा बुझिन्छ यहाँबाट। अब हेर्नुहोस् त, पहिला सुरुमा त यसमा पर्सेन्टेजको हिसाबमा हेर्दाखेरि कार्डिनालिटी अफ यु भनेको सधैँ के हुन्छ, 100% हुन्छ र यो पर्सेन्ट के को लागिरहेको हुन्छ, अफ टोटल यो हुने भयो है। अब 45% अफ द स्टुडेन्ट्स प्ले बास्केटबल, मैले यहाँनिर माथिको त्यो यो कुराहरू लेखेको छैन है। लेट बी एन्ड सी डिनोट्स द नम्बर अफ अथवा पर्सेन्टेज अफ है। पहिला सुरुमा पर्सेन्टेज हुन त लेखिदिउँ, फेरि तपाईँहरू पछि कन्फ्युज हुन पनि सक्नुहुन्छ यही कुराले। मैले यहाँनिर लेखिदिएँ, यो पर्सेन्टेजको हिसाब र पर्सेन्टेज र नम्बर दुवै भनेको छ भने कसरी लेख्ने भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। C denotes the percentage of students who play basketball and cricket respectively भने है। अब हेर्नुहोस् त, यहाँनिर हामीलाई के चाहियो, पहिला सुरुमा दिएको कुराहरूलाई हेर्नु पर्दाखेरि बास्केटबलको लागि पर्सेन्टमा हेर्दाखेरि चाहिँ 45% र क्रिकेटको चाहिँ पर्सेन्टेजमा हेर्दाखेरि 40%। के को हो त यो, अफ टोटल स्टुडेन्ट्स है, अफ टोटल स्टुडेन्ट्स। त्यस पछाडि 360 यो चाहिँ केमा दियो, नम्बरमा दियो है, नम्बरमा दियो। Number of students who play neither play basketball nor cricket equal to 360 भनेको छ। अब हामीले के गर्नु पर्यो, भेन डायग्राममा देखाउनु पर्यो यही कुरालाई। हामीले भेन डायग्रामबाट अरू कुराहरू पत्ता लगाउनु पर्यो, नम्बरहरूमै पत्ता लगाउनु पर्यो है। भने पछाडि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि, जस्तो पहिला सुरुमा भेन डायग्राम चाहिँ अगाडि नै बनाउने है। यस्तो क्वेसनको लागि भेन डायग्राम अगाडि नै बनाउने। यहाँनिर युनिभर्सल सेट भयो, एउटाले के डिनोट गर्छ, बास्केटबल, एउटाले क्रिकेट है। बास्केटबल, क्रिकेट, यु।
अब दुवै नखेल्ने भनेको 360 भयो र बिचमा यहाँ केही होला 100%मा 360 विद्यार्थीले चाहिँ के गर्ने भएनन् त कुनै पनि खालको गेमहरू खेल्ने भएनन् है। अब यसको लागि मैले के गर्ने भएँ त पहिला सुरुमा लेट नम्बरमा रिप्रेजेन्ट गर्दाखेरि लेट एक्स बी द टोटल नम्बर अफ स्टुडेन्ट्स। मैले सबैलाई के गरेँ त अब नम्बरमा रिप्रेजेन्ट गर्न खोजेँ भनेपछि कार्डिनालिटी अफ यु भनेको के हुने रहेछ त 100% अफ के थियो टोटल नम्बर अफ स्टुडेन्ट्स थियो भनेको एक्स भयो इक्वल टु एक्स भनेर लेख्न सकिन्छ किनकि 100% भनेको के हो 100 अफ एक्स भनेको यो र यो गयो एक्स मात्र बाँकी रह्यो यसरी लेख्न सकिन्छ है। त्यसरी कार्डिनालिटी अफ अर्को हामीसँग के थियो बी र सी पनि थियो है। कार्डिनालिटी अफ बी भनेको के भयो 45% अफ एक्स भनेको 0.45 एक्स हुन्छ है। अनि कार्डिनालिटी अफ क्रिकेट भनेको के भयो 40% अफ एक्स भयो भनेको 0.4 एक्स भयो। त्यस पछाडि कार्डिनालिटी अफ हामीले बी युनियन सी निकाल्यौँ भने यो भनेको कार्डिनालिटी अफ युबाट हामीले कार्डिनालिटी अफ बी इन्टरसेक्सन सी के अरे बी युनियन सीको कम्प्लिमेन्ट निकाल्ने हो नि त। अब यही कुराहरूलाई राख्दाखेरि यो भनेको एक्स हो किनकि मैले यहाँनिर एक्स निकालिसकेको छु र यसको भ्यालु चाहिँ हामीलाई क्वेसनले 360 दिएको छ नम्बरमा किनकि सबै कुरा नम्बरमा रिप्रेजेन्ट गरिरहेको छु नि त अहिले त मैले पर्सेन्टेजलाई नम्बरमा कन्भर्ट गरिसकेँ। अब हेर्नुहोस् है अब यसमा भ्यालु राख्दै जाने यो फर्मुला राखेको है सी अर बी भनेको कार्डिनालिटी अफ बी इन्टरसेक्सन सी इक्वल टु एक्स माइनस 360 भयो है। अर अब यसबाट हामीले के लेख्न सकिएला त अब यसबाट जस्तो हेर्नुहोस् है यहाँनिर 0.95 एक्स माइनस कार्डिनालिटी अफ बी इन्टरसेक्सन सी इक्वल टु एक्स माइनस 360 हुने भयो नम्बरमा। अर यसलाई अर्को साइडमा लैजाने यो दुइटैलाई अर्को साइडमा ल्याउने के भयो त यो भनेको 360 किनकि यो नेगेटिभ छ यता ल्याउँदा पोजिटिभ माइनस 0.05 एक्स हुन्छ है इक्वल टु कार्डिनालिटी अफ बी इन्टरसेक्सन सी जस्तो देखियो। अब हेर्नुहोस् है अब यहाँनिर चाहिँ तपाईँहरूले अलिकति बुझ्नुपर्ने हुन्छ यसलाई मैले यहाँनिर पर्सेन्टेजमा पनि राख्न सक्छु मैले डाइरेक्ट गर्न पनि सक्छु। यतापट्टि मैले नम्बरमा खेलाएँ अब यसलाई मैले पर्सेन्टेजमा यसको भ्यालु निकाल्ने दुइटालाई कम्पेयर गर्दाखेरि ठ्याक्कै एन्सर आउँछ है। अब यसैको भ्यालु पर्सेन्टमा निकाल्दाखेरि फेरि के हुन्छ हेरौँ है त यसैको भ्यालु पर्सेन्टमा निकाल्नु पर्दा हामीले के गर्न सक्छौँ त यहाँ दिएको एउटा कहाँनिर छ 30% प्ले बोथ योवाला चिजलाई हामीले यहाँनिर राख्न सक्छौँ। यो भनेको के हो त अर 360 माइनस 0.05 एक्स इक्वल टु 30% अफ एक्स हो नि त यो भनेको त 30% अफ एक्स है। अब कम्पेयर गर्दाखेरि ठ्याक्कै यो एउटा इक्वेसन बन्छ इक्वेसनलाई सल्भ गऱ्यो भने हाम्रो एन्सर आउँछ। यसलाई अर्को साइडमा लैजाने अर 360 इक्वल टु 0.35 एक्स जस्तो हुन्छ है जोडिन्छ अर एक्स इक्वल टु 0.360 बाई 35 भनेको कति हुन्छ त